पर भालु खोलाको छेउमा चाहिँ कति सालमा भने 45 46 सालमा म हाम्रो बन्धुहरुको पुरान कोटियममा लाग्छ त्यहाँ पुरान लाग्दा उदी म 5:30 बजे जस्तो चाहिँ यहाँ घरमा छिटो आउने काम थियो त्यस दिन अनि 5:30 बजे तिर म आए हो बेलका अब चैतको पनि अन्तिम बैशाखको अन्तिम दिन थियो अनि म जति हिँड्दै छु एकजना मान्छे अब केटी जस्तो चाहिँ झमलङ झुङ्लुङ अगाडि हिँड्छ अगाडि हिँडिराखेको छ अगाडि चाहिँ विश्वास लाग्दैन यो यसरी निस्क्यो आयो देखेँ यसरी मान्छे ल्यायो बियर खुवायो भन्ने चाहिँ हामीलाई कुनै उसमा नै केही शङ्का नै लाग्दैन त्यो स्वागत छ यतिखेर हामी शिव सत्तासी नगरपालिकाको यो दुधे भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँनिर चाहिँ एकजना युवालाई किचकन्डीले यहाँ बियरको अफर गरेको भन्ने विभिन्न चर्चा परिचर्चा भइरहेको छ यो बारेमा सत्य तथ्य के हो भन्ने बारेमा हामी जानकारी दिनको लागि विभिन्न अपडेटहरू तपाईँहरूमा आज हामी जोडिरहेका छौँ र आज पनि जुन घटना भएको थियो उक्त घटनास्थलसम्म आइपुगेका छौँ र यहाँका छरछिमेकी स्थानीयसँग पनि यो घटनाको विषयमा हामी जानकारी दिनेछौँ अहिले यो घटना एकदमै चर्चा छ सामाजिक सञ्जाल तथा युट्युबहरूमा पनि आइरहेको छ र दर्शकवृन्द अहिले हामी ठ्याक्कै त्यो घटना भएको स्थलमा आइपुगेका छौँ र यो तपाईँले दृश्यमा देखिरहनु भएको टाई यो टाई नै मिक्लाजुङ वार्ड नम्बर 6 सुजन तामाङलाई चाहिँ त्यो किचकन्डीले चाहिँ लगाएको भन्ने कुरा चर्चा छ र उक्त किचकन्डीले बियरको अफर जुन दुईवटा बियर खाएको भन्ने कुरा उहाँले खुलाइसक्नु भएको छ र हामीले यसअगाडि नै त्यो भिडियो तपाईँहरूमा आज राखिसकेका छौँ र यतिखेर हामी स्थलगत रिपोर्टिङका लागि के हो सत्य तथ्य के अहिले पनि यो जमाना पनि किचकन्डी भूत भन्ने हुन्छ भन्ने धेरैको चासो छ र उक्त चासो र आज उक्त चासोका बारेमा हामी तपाईँहरूलाई जानकारी दिनका लागि यो जुन उहाँको यो च्यान घारीमा आइपुगेका छौँ यो दुधेमा पर्दछ र यहाँनिर धेरै च्यानहरू पनि छन् र तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ यो च्यान घारी छ र यहाँनिर चाहिँ रातको समयमा झनै 10 बजे करिब 10 बजे सुजन तामाङलाई चाहिँ यहाँनिर ल्याइपुर्याएको भन्ने कुरा हामीले सुनेका छौँ र उहाँले पनि यो घटनाको विषयमा नाली बेली हामीले राखिसकेका छौँ हाम्रो च्यानलमा यो भिडियोहरू राखिसकेका छौँ र सुजन तामाङ जो मिक्लाजुङ वार्ड नम्बर 6 हुनुहुन्छ उहाँ चाहिँ यहीँनिर लकडी काट्नका लागि आउनुभएको थियो यो दृश्यमा पनि देख्न सक्नुहुन्छ यहाँ यो दुधेको जङ्गलमा यहाँ निजी वन रहेको थियो र उक्त वनका रुखहरू काट्ने क्रममा उहाँहरू चाहिँ यहीँनिर पाल लगाएर बसोबास गर्नुहुन्थ्यो र रातको समयमा स्थानीय एक होटलमा जाने क्रममा उहाँसँग चाहिँ किचकन्डीको भेट भएको र उहाँले चाहिँ बियर खान अफर गर्नुभएको थियो र दुईवटा बियर समेत उहाँले खाएको हाम्रो यसअगाडिको भिडियोमा बताइसक्नुभएको छ उहाँ चाहिँ खास गरी रिचार्ज कार्ड किन्नका लागि उक्त होटलमा जानुभएको थियो तर रिचार्ज कार्ड नभएको र बियर खान अफर गरेको भन्ने कुराहरू छ कति सत्य हो कति झुटो यसका बारेमा हामी निरन्तर रूपमा फलोअप गर्नेछौँ र यसको यो घटनाको पर्दाफाश हामी गर्नेछौँ के हो त सत्य तपाईँहरू हाम्रो च्यानल हेर्दै गर्नुहोला हामी यो घटनासँग सम्बन्धित रहेका हरेक अपडेट तपाईँहरूमा आज प्रस्तुत गर्नेछौँ भन्दै अब भिडियो राख्न चाहन्छौँ बा यहाँ अनि के भूतसुत आउँछ भन्ने कुरा छ के हो तपाईँ के तपाईँलाई अहिलेसम्म जहिले यहाँ हिँड्नुहुन्छ त्यस्तो केही हुन्छ कि हुँदैन यहाँ चाहिँ थाहा छैन कि यो पर भालु खोलाको छेउमा चाहिँ कति सालमा भने 45-46 सालमा म हाम्रो बन्धुहरूको पुरान कोटियममा लाग्छ त्यहाँ पुरान लाग्दा हुँदै म 5:30 बजी जस्तो चाहिँ यहाँ घरमा छिटो आउने काम थियो त्यस दिन अनि 5:30 बजीतिर म आएँ हो बेलुका अब चैतको पनि अन्तिम बैशाखको अन्तिम दिन थियो अनि म जति हिँड्दैछु एकजना मान्छे अब केटी जस्तो चाहिँ झमलङ झुङ्लुङ अगाडि हिँड्छ अगाडि हिँडिराखेको छ अगाडि हिँडिरहन्छ अनि हिँड्दा हिँड्दै को रहेछ भनेर अलिक म फटाफट हिँडेँ हो हिँडेर अलिक ओला खोलाको डिलमा आउँदाउँदै स्वातै उँधोतिर पछि हेर्नुहोस् खोलामा तलतिर पछि देखिँदै देखिएन त्यति चाहिँ मलाई भएको छ मैले जस्तो यहाँ तपाईँहरू त यहाँ गोठालो आउनुहुन्छ के गाईबस्तु ल्याउनुहुन्छ होइन यहाँनिर आउँदाखेरि तर्साउँछ कि तर्साउँदैन अब रातको समयमा पनि यहाँ हिँड्नुहुन्छ मान्छेहरू केही अहिलेसम्म केही कसैलाई तर्साएर यस्तो भयो यहाँ भयो ऊ भयो यस्तो देखेँ भने छैन कसैले पनि यहाँ चाहिँ जस्तो एक महिना अगाडि यो रुखहरू काटिए नि यो काट्ने क्रममा चाहिँ एकजना युवा जो मिक्लाजुङ वार्ड नम्बर 6 सुजन
तामाङलाई चाहिँ एउटा किसकन्डी ल्याएर यहाँ च्यानसम्म ल्याएको भन्ने कुराहरू आइरहेको छ, यो विषयमा तपाईँलाई के लाग्छ? हामीलाई चाहिँ कोही त्यो कुरो पत्याउँ जस्तो लाग्दैन, हामी रात दिन हिँड्छौँ, गोठाला दिनभरि हिँड्छौँ, दिउँसो पनि 12 बजी पनि हुन्छौँ, राति पनि कहिले कहिले। पहिला यो रुख यस्तै गरी कटानी भयो, त्यस पछाडि यो जग्गा 3 कठाको दरले किसानलाई कमाउन दिए रुख लोपेर। त्यतिखेर हामी अब खेती गर्न यहाँ आयौँ, अरू पनि मान्छे गाउँका आए। त्यतिखेर पनि अब यी च्यानहरू सबै यस्तै थिए, तर कसैलाई केही भएन, केही भेटेन नि। हेर्नुहोस् घाँस काट्न रात दिन यहाँ आउँछ मान्छे, खोइ काहीँ केही देखेको छैन, केही भएको छैन। त्यस्तो तपाईँलाई यहाँनिर चाहिँ यस्तो भूतप्रेत हुन्छ छ भन्ने तपाईँलाई लाग्दैन? हामीलाई त केही लाग्दैन, हामी रात दिनै यतै हुन्छौँ। अब बिहान उज्यालो नभई आउँछौँ, बस्ती बाँधेर। कति बजीसम्म आउनुहुन्छ तपाईँहरू? कति बजी आउनु भएको छ रातको? कति बजी? हामी 11 बजीसम्म चाहिँ यहाँ हिँडेका छौँ। एक्लै आउनु भएको छ कि साथीसँग? साथीसँग 2-3 जना। जस्तो यो रुख काटियो नि, यो कहिले काटिएको, यो बारेमा अलिक थोरै बताइदिनुहोस्। 1 महिना अगाडि होइन? जस्तो त्यो रुख काट्नेहरू चाहिँ यहीँनिर कहाँनिर बस्नु भएको थियो पाल टाँगेर? यो खोलाको डिलमा बसेको थियो, पर यतापट्टि बसेको थियो। कसलाई हो त यहाँ माथि? जस्तो तपाईँहरूले सुन्नु भएको थियो कि थिएन, यहाँ एकजनालाई तर्सायो, यस्तो किचकन्डीले लगेर बियर खुवायो र यहाँ च्यानसम्म ल्याएर टाई लगाउनको लागि अनुरोध गर्यो भन्ने कुराहरू सुन्नु भएको थियो कि थिएन तपाईँहरूले? ल्याऊ भने त मैले त सुनेको थिएन हो। तपाईँहरूले त यो घटनाको सुन्नु भएको थिएन? कन्याले भेटियो अरे, लगेर माथि कता भन्ने। तपाईँले चाहिँ कसरी सुन्नु भएको थियो? हामीले सुनेका थियौँ आइपत्री कन्याले लगियो अरे, राति सुतेका बेला बोलाएर चाहिँ अनि लगेर चाहिँ बियर खुवाइयो अरे भन्ने हल्ला चाहिँ गरे। तर जस्तो यहाँ चाहिँ त्यो हल्ला छ अहिले, अब तपाईँलाई चाहिँ के विश्वास लाग्छ कि लाग्दैन? अब यहाँनिर हामीलाई चाहिँ यो विश्वास, हामीलाई यो केही लाग्दैन। तपाईँलाई के यो भूतप्रेत हुन्छ भन्ने लाग्छ कि लाग्दैन? के छ भूतप्रेत चाहिँ? एउटा हुन्छ, एउटा आफू डराएपछि मात्रै आउने हो, त्यसरी नडराएसम्म त्यसले पनि आक्रमण केही पनि गर्दैन। त्यसो हुँदा छैन भन्दा हुँदी छ, एउटा आत्मा चाहिँ हिँड्छ मान्छेको, मान्छे जस्तो दुरुस्त भएर तल त्यो डराइयो भने, आफू डराइयो भने त्यसले पनि आक्रमण गर्ने हो, केही हुने हो, बिराम हुन्छ वा ज्वरो आउँछ केही हुन्छ, तर आफू डराइएन भने चाहिँ केही पनि हुँदैन। जस्तो यो भूतप्रेत भनेको आफ्नो आत्मबल कमजोर भयो भने होइन, डराइयो भने मात्रै भूतप्रेतको पनि हुँदैन। त्यसो हुँदा केही यो तपाईँहरूले शङ्का लिने पनि, जस्तो अब मिडियामा यो कुराकानीहरू आइरहेको छ होइन, दुधेको जङ्गलमा यहाँ चाहिँ रुख काट्ने क्रममा चाहिँ किचकन्डीले लगेर बियर खुवायो, यहाँ च्यानसम्म ल्याएर टाई लगाउने अफर गरेको भन्ने कुराहरूको पनि आइरहेको छ नि त भिडियोहरू होइन। यसले गर्दा त अब भूतप्रेत हुन्छ कि भन्ने कतिपय मान्छेहरूलाई पनि विश्वास कुराहरू आएको छ होइन। तपाईँहरू चाहिँ के भन्नुहुन्छ त? अब तपाईँहरूले त लामो समय होइन यो विषयमा उयो पनि गरिदिइसक्नु भएको छ, के भन्नुहुन्छ त यो विषयमा? हामीलाई चाहिँ विश्वास लाग्दैन, यो यसरी निस्क्यो आयो देखे, यसरी मान्छे ल्यायो बियर खुवायो भन्ने चाहिँ हामीलाई कुनै उसमा नै केही शङ्का नै लाग्दैन त्यो हुन्छ भन्ने। तर एउटा आफूले यसो आफ्नो मन डरायो भने केही अगाडि देखियो कालो चाहिँ हुनसक्छ त्यो चाहिँ। अब तुच्छ चिजले पनि मान्छेलाई तर्साउँछ भने हामीलाई चाहिँ विश्वास छैन। यो हेरिरह्यो भने हेर्छ मान्छेको डर त्रास मात्रै हो यो कपडा भनेको चाहिँ कता हो खै कपडा यही बाबु हामी यो कुराकानीको अन्त्यमा छौँ कि के भन्नुहुन्छ त? अब भूतप्रेत हुन्छ भन्ने मान्छेलाई कतिपयलाई होइन लाग्छ नि त, कतिपयले चाहिँ अब यो भिडियो आएपछि भूतप्रेत होइन भनेर कतिले भन्नुभएको छ, यो फन्डा गरिएको चर्चामा आउनको लागि भन्ने कुराहरू पनि आइरहेको छ होइन।
अब तपाईं चाहिँ के भन्नुहुन्छ अब यो के हो खास चाहिँ भूतप्रेतको बारेमा भूतप्रेत हुन्छ तर के भने आफ्नो आत्मा डरायो भने देखिन आफू डराइयो भने त्यहाँ नेरि चाहिँ भूतप्रेत हरेक देखिन्छ जस्तो मुडो देख्दा पनि एउटा चाहिँ केही आए जस्तो हुन्छ राति हो त्यस्तो मात्रै हो तर भूतप्रेत हुन्छ सामने आउँछ भन्नु चाहिँ पर्दैन त्यो आए पनि अगाडि अगाडि हिँड्छ पछाडी आफूले देखिरहन्छ तर त्यसले आक्रमण पनि गर्दैन केही गर्दैन तर आफू डराइयो भने देखि चाहिँ त्यसले चाहिँ केही त्यसको शक्ति चाहिँ आफूमा आउँछ र बिमार चाहिँ जस्तो आत्मा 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 चाहिँ कहिले मर्दैन भन्छ नि आत्मा अजर अमरै हुन्छ जस्तो जस्तो मान्छे चाहिँ अब तपाईँको उमेर नपुगी मर्दाखेरि चाहिँ त्यो आत्माले सताउने भन्ने विभिन्न घटनाहरू पनि हामी सुन्छौँ होइन यो विषयमा तपाईँको धारणा के छ यो विषयमा अब त्यसलाई राम्रो गरिकन त्यसलाई आफ्नो जाति अनुसारको काज क्रिया गर्यो सबै गर्यो भनेदेखि त्यो आत्मा आफ्नो ढुङ्गामा जाइजान्छ नि जस्तो तपाईँको यो अन्त्येष्टि गर्दाखेरि चाहिँ यसरी जो उमेर नपुगिकनको मान्छे चाहिँ गाड्दाखेरि चाहिँ त्यस्तो समस्या हुन्छ भनेर पनि भन्छन् यसमा तपाईँलाई विश्वास गर्नुहुन्छ कि हुन्न हामी त विश्वास गर्दैनौँ परम्परा धेरैले चाहिँ भन्छन् यस्तो हुन्छ उस्तो हुन्छ तर हामीलाई विश्वास चाहिँ छैन तर आफू डराइयो भने चाहिँ कहिले कहिले त्यो दिन त्यस्तो परेका दिन त्यो अगाडि अगाडि हिँडेको आफूले देखेर आफू पनि डराइयो भने चाहिँ अलिकति बिमार मान्छे हुनसक्छ जस्तो भन्दा केही हुन्छ जस्तो आत्मा आत्माबल डरो बनाएर हिँड्दाखेरि यो भूतप्रेत भन्ने यो सबै फन्डा हुन् भन्ने मात्रै हो केही पनि होइन यो बुवा अनि जस्तै यस्तो भूतप्रेतले चाहिँ लगेर खानेकुराहरू खुवाउने यस्तो पनि हुन्छ हुँदैन त्यो खुवाउँदैन त्यो अनि यहाँ त सुनिएको कसरी खुवाउँछ जस्तो यतिखेर तपाईँहरू होइन हामीभन्दा अगाडिको समयदेखि नै तपाईँहरू यो झन् तपाईँहरूको कालमा त भूतप्रेतको भन्ने होइन हल्लाहरू हुन्थ्यो यो विषयमा चाहिँ के थाहा छ तपाईँलाई त्यो विषयमा चाहिँ अब भन्न चाहिँ अब धेरैजनाले भन्छन् हो कि धामी झाँक्रीहरूले भूतप्रेत हरेक खेलाउँछन् होइन त्यो हिसाबले गर्नु भने हामी पाहाडमा बस्दा हुँदै हामी सानै थियौँ अब एउटा साखोलो भन्ने चाहिँ बगेर आउँथ्यो माथि लेखैदेखि हामी चाहिँ बिचमा थियौँ भनौँ तल औलोमा पनि होइन माथि लेखमा पनि हो बिचमा थियौँ त्यो खोला पारी र खोरावारी चाहिँ हाम्रो खेती थियो अब पारीपट्टि हाम्रो मावली घरहरू थियो अनि हाम्रा बुवा चाहिँ पण्डिताई पनि गर्ने जजमान पनि गर्ने तपाईँको यस्तो बैदाङ्गी धामी झाँक्री हो बुटीहरू बाँधिने सबै जान्नुहुन्थ्यो अनि गाउँभरिका मान्छेले चाहिँ बोलाउँथे हाम्रो बुवालाई चाहिँ नि अनि राति दिउँसो अब जतिखेर बिमार भयो अब बोलाउन आउँछन् जानु पऱ्यो अनि त्यो साकोला पारी चाहिँ मेरो बुढा माओलीहरू चाहिँ गौतम भन्ने त्यहाँ गएका एक दिन चाहिँ 11-12 बजे छ राति अब त्यो बिमारी मान्छेलाई झारझुप गरेर के गर्दा गर्दै अनि राँको बालेर आउँदा आउँदै छ्याप्पै एकदम जङ्गल थियो कि खोलामा त्यो छ्याप्पै राँको सम्बाद्यो अरे खोलो पनि सानो सानो थियो अब निकै फड्केर तर्नुपर्ने बलौँ माथि पानी पर्दा चाहिँ ठुलो आउँदै नभए चाहिँ सानै थियो हो छ्याप्पै अब तिर जङ्गल छ वारिपट्टि अब तरिसक्दा खोलामा छ्याप्पै आउँदा च्याप्पै राँको समाज्यो अरे झ्याप्पै नि अब छैन केही पनि अब आउँदै आउँदै त्यो राँको त फेरि बलेन अब बाटो यसो छाम्दै छाम्दै आउँदा तातो भुत्ला चाहिँ तपाईँको चाहिँ भेटेँ अरे अब भेट्नु भयो अरे भनौँ न अनि त्यहाँदेखि घरमा आएपछि मलाई त एकदम पसिना पनि आयो ज्वरो आउला जस्तो भयो यस्तो हो यस्तो यस्तो मैले भेटेँ राखेको पनि यसरी चाहिँ साखोलामा चाहिँ मरो यस्तो भयो त्यसो हुँदा के गर्नुपर्छ भनेपछि अनि त्यहाँ एकजना झाँक्री थिए अरे हाम्रै घरमा थियो जान्ने उनलाई ल्याएर चाहिँ अनि के गर्न लगाएपछि 2-3 बाजी गरेपछि अनि मात्रै जाति भयो अरे र हुन चाहिँ हुन्छ एउटा आत्मा चाहिँ हिँड्छ भूतप्रेत भएर पनि हो तर यसरी सामने यति छिटै त्यसरी आउँछ जस्तो चाहिँ लाग्दैन जस्तो तपाईँसँग चाहिँ अनुभव छ कि छैन यस्तो तर्साको हरेको भन्ने तर्साको त तर्साको चाहिँ होइन हामीले यो राजमार्ग चाहिँ तपाईँको भर्खर बनाएको थियो पर चाहिँ यो पर खोलाको छेउमा अहिले यो झरना खोलो भन्छौँ त्यसदेखि परतिर पछि भर्खर अलकत्तर पकाएको रहेछ त्यो ठाउँ चाहिँ हो मुढाहरू जोखेको दिनभरि अलकत्तर पटाएर पकाएर चाहिँ राजमार्गमा चाहिँ लाउँदै रहेछन् अनि झिलझिले बजारमा चाहिँ तपाईँको राति रामलीला हुन्थ्यो हामी हेर्न गयौँ यहाँ 3-4 जना छौँ हामी हेर्ने हो गयौँ 3-4 जना छौँ अब राति 12 बजी भयो त्यो रामलीला हेर्दा हेर्दा अब सकेपछि आयौँ आउँदा आउँदै त्यो अलकत्तर पकाएकोबाट त यत्रो मुस्लो माथि जान्छ हेर्नुहोस् एकदम ठुलो नि राँको नै जान्छ माथि
माथि जान्छ झिलिलिलिलिलि हुन्छ अनि तल आउँछ झ्याप्प हुन्छ त्यस्तो हुन्छ अब तिन चारजना छौँ अब यो के हो यस्तो भन्दै आयौँ अब धेरैजना गफ गर्दै आयौँ है भूत प्रेत होला नि अब भुतेर आएको भन्छन् अब त्यही भुतेर आएको होला नि भन्ने हामीले चाहिँ यस्तै सोच्यौँ र गफ गर्दै आयौँ त्यहाँ आउँदा केही पनि छैन हेर्नुहोस् सबै त डर जो तपाईँको मनको डरले चाहिँ त त्यस्तो लाग्यो मनको डर डरायौँ न त्यतिखेर नडराइकन त्यति चाहिँ देखेका हौ तिन चारजना जुन घटना हो नि यो होइन यो घटनालाई चाहिँ के भन्नुहुन्छ बियर खुवाएको टाई लगाइदिन खोजेको यो गरेन यो त हामी त मान्दैन त्यो खाने मान्छे को हो त्यसले जान्दछ हामी त सुनेको चाहिँ त्यस्तो हो हामी पत्याउन पनि पत्याउन हामीले चाहिँ तपाईँहरूलाई त्यो पठाउनु भने यो रुट जस्तो लाग्यो यो चाहिँ बेकारमा यो मान्छेलाई दुःख दिएको हो हरेक यस्तो भयो र उस्तो तपाईँ त वर्षौँदेखि यहाँ बसिराख्नु भएको छ तपाईँहरूलाई कहिले दुःख दिएको छैन अब त एक दुईजना एक दुई दिन आउने मान्छेलाई चाहिँ यसरी दुःख दियो भन्नु चाहिँ अलिकति तपाईँहरूलाई पनि यो सान्दर्भिक लागेन लागेन हामीलाई ए हवस् त धन्यवाद बहादुर सबैलाई धेरै धेरै धन्यवाद तपाईँहरूले यहाँको सत्य तथ्यबारे जानकारी दिनको लागि सहयोग गर्नुभयो यस्तो अब त्यही त हामीले पनि सुन्यौँ के हो अब सत्य तथ्य के हो भन्ने विषयमा चाहिँ अलिकति जानकारी दिनुपर्छ भन्ने लाग्यो होइन होइन